Namaste everyone, welcome back to my channel, a place where tech tutorials meets smart stock market understanding. IPO त सबैजनाले भइराख्नु नै भएको होला। साथसाथै तपाईहरुले आफ्नो फ्यामिली मेम्बरको डिम्याट अकाउन्ट खोलेर पनि IPO त भइराख्नु नै भएको होला। त्यो शेयरलाई चाहिँ तपाईहरुले आफ्नो डिम्याट अकाउन्टमा ट्रान्सफर गर्नको लागि अहिले निकै नै झन्झटिलो र लामो प्रोसेस रहेको छ। साथसाथै तपाईहरुको चाहिँ दुईटा डिम्याट अकाउन्ट छ भने तपाईहरुले एउटा डिम्याट अकाउन्टबाट अर्को डिम्याट अकाउन्टमा शेयर ट्रान्सफर गर्नको लागि अहिलेको टाइम एकदमै लामो प्रोसेस रहेको छ। त्यही कुरालाई मध्यनजर राखेर चाहिँ सिडिएससीले चाहिँ तपाईहरुको लागि चाहिँ एउटा गुड न्यूज लिएर आएको छ। त्यो गुड न्यूज चाहिँ के हो भन्दाखेरि तपाईहरुले सबै प्रोसेसहरु चाहिँ अनलाइन मार्फतबाट नै गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फ्यामिली मेम्बरमा भएको शेयरलाई चाहिँ तपाईहरुको डिम्याट अकाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ अथवा तपाईहरुको चाहिँ दुईटा डिम्याट अकाउन्ट छ, एउटा डिम्याट अकाउन्टबाट अर्को डिम्याट अकाउन्टमा चाहिँ त्यो शेयरलाई ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईहरुले अनलाइन मार्फतबाट नै गर्न सक्नुहुन्छ। यो लगानीकर्ताको लागि एकदमै खुसीको कुरा हो। र पछिल्लो समयमा मलाई धेरैजनाले सोधिराख्नु पनि भएको थियो एउटा डिम्याट अकाउन्टबाट अर्को डिम्याट अकाउन्टमा शेयर कसरी ट्रान्सफर गर्ने त। यसर्थ तपाईहरुले चाहिँ एउटा डिम्याट अकाउन्टबाट चाहिँ अर्को डिम्याट अकाउन्टमा चाहिँ शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई सबै कुराहरु चाहिँ डिटेल रुपमा चाहिँ बुझाउने छु। सो लेट स्टार्ट आउट अफ। एउटा डिम्याट अकाउन्टबाट अर्को डिम्याट अकाउन्टमा शेयर ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ बिओ टु बिओ ट्रान्सफर भनिन्छ। अहिलेसम्मको प्रोसेस हेर्ने हो भने हामीले यो सबै प्रोसेसहरु चाहिँ अफलाइन मात्र गर्न मिल्थ्यो, अनलाइन चाहिँ गर्न मिल्ने थिएन। अब त्यो प्रोसेसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सपोज तपाईहरुसँग चाहिँ दुईटा डिम्याट अकाउन्ट छ। तपाईहरुले चाहिँ एउटा डिम्याट अकाउन्टको शेयरलाई चाहिँ अर्को डिम्याट अकाउन्टमा चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यसको लागि के प्रक्रियाहरु थियो त। सपोज तपाईहरुको चाहिँ नोबेल ब्याङ्कमा चाहिँ एउटा डिम्याट अकाउन्ट छ र अर्को चाहिँ सानो ब्याङ्कमा चाहिँ डिम्याट अकाउन्ट छ। तपाईहरुले नोबेल ब्याङ्कमा भएको डिम्याट अकाउन्टको शेयरलाई चाहिँ सानो ब्याङ्कको डिम्याट अकाउन्टमा चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने फर्स्ट तपाईहरुले चाहिँ नोबेल ब्याङ्कमा चाहिँ भिजिट गर्न पर्ने हुन्छ। नोबेल ब्याङ्कमा भिजिट गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ त्यहाँ एप्लिकेसन फर्महरु त्यहाँको क्राइटेरिया अनुसार के हुन्छ त्यहाँ तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि त्यहाँ भएको फर्म लिएर चाहिँ तपाईहरुले चाहिँ सानो ब्याङ्क यानी कि अर्को डिम्याट अकाउन्ट भएको ब्याङ्कमा चाहिँ भनौं अथवा तपाईहरुको अर्को डिम्याट अकाउन्ट जुन ब्याङ्कमा छ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईहरुले त्यहाँ पनि केही प्रक्रियाहरु हुन्छ, फर्महरु फिलअप गर्न पर्ने हुन्छ। हो त्यो सबै गरिसकेपछि तपाईहरुले चाहिँ अब त्यहाँ दिएको फर्म लिएर चाहिँ सिडिएससी अफिस चाहिँ जान पर्ने हुन्छ। यो सबै प्रक्रियाहरु चाहिँ तपाईहरुले एक दिन भित्रमा गर्नुपर्ने हुन्छ। किनभने तपाईहरुले एक दिन भित्रमा गर्नु भएन भने चाहिँ तपाईहरुले फेरि यो सबै प्रोसेसहरु चाहिँ स्टार्टदेखि नै गर्न पर्ने हुन्छ। जो लगानीकर्ताहरु भ्याली भित्र नै हुनुहुन्छ उहाँहरुको लागि त यो सहज हुने भयो भने जो चाहिँ भ्यालीबाट बाहिर हुनुहुन्छ उहाँहरुको लागि भने यो कुरा इम्पोसिबल नै छ। किनभने सबै प्रोसेस एक दिनमै गर्नुपर्ने हुन्छ। एउटा पनि केही प्रोसेसहरु छुट्यो भने चाहिँ फेरि नेक्स्ट डे चाहिँ हामीले फर्स्टदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। हो यही कुरालाई मध्यनजरमा राख्दै चाहिँ सिडिएससीले चाहिँ बिओ टु बिओ शेयर ट्रान्सफर चाहिँ लिएर आएको हो। अब फर्स्ट हामी बुझौँ यो बिओ भनेको के हो त। बिओ भनेको चाहिँ बेनिफिसियरी ओनर आइडी हो। तपाईहरुले मेयर शेयरमा अथवा तपाईहरुले चाहिँ डिम्याट अकाउन्टको फर्म खोल्ने टाइममा पनि बिओ आइडी नम्बर भनेर सुन्नु भएको थियो होला। हो त्यही बिओ आइडी नम्बरको थ्रुबाट चाहिँ शेयर ट्रान्सफर हुने भएको हुनाले चाहिँ बिओ टु बिओ शेयर ट्रान्सफर भनौं अथवा बिओ टु बिओ ट्रान्सफर भनेर चाहिँ भनिएको हो। हो यही कुरालाई मध्यनजरमा राखेर चाहिँ सिडिएससीले चाहिँ बिओ टु बिओ शेयर ट्रान्सफर भनेर चाहिँ लिएर आउन लागेको छ। अब हेरौँ यो बिओ टु बिओ ट्रान्सफरको चाहिँ फाइदाहरु के छ त र तपाईहरुको लागि चाहिँ यसले के कुरामा चाहिँ हेल्प गर्नेछ त। फर्स्ट अफ अल अनलाइन हुने बित्तिकै तपाईहरुको टाइम सेभ हुने भयो। मैले अघि भनिसके तपाईहरुले सबै प्रोसेसहरु चाहिँ एकै दिनमा चाहिँ सक्नुपर्ने हुन्छ। यो प्रोसेसहरु चाहिँ अब अनलाइन मार्फत हुने भयो भने तपाईहरुले चाहिँ दौडधुप गरिराख्नु पर्ने हुँदैन, जसले गर्दाखेरि तपाईहरुको टाइम चाहिँ सेभ हुने भयो। अर्को कुरा भनेको चाहिँ तपाईहरु सबैले थाहा नै होला तपाईहरुले चाहिँ दुईटासम्म डिम्याट अकाउन्ट चाहिँ खोल्न पाउनुहुन्छ। हो इनकेस तपाईहरुको ब्रोकरले चाहिँ तपाईहरुलाई राम्रो फिडब्याक दिइरहेको छैन, तपाईहरुको पेमेन्ट चाहिँ टाइममा भइरहेको छैन भने चाहिँ तपाईहरुले चाहिँ सजिलैसँग चाहिँ तपाईहरुको एउटा डिम्याट अकाउन्ट भएको शेयरलाई चाहिँ अर्को डिम्याट अकाउन्टमा चाहिँ त्यो शेयरलाई ट्रान्सफर गरेर तपाईहरुले चाहिँ त्यो ब्रोकरको झन्झटबाट चाहिँ बच्न सक्नुहुन्छ। हो यो कुराहरुलाई लिएर चाहिँ ब्रोकरहरुले चाहिँ धेरै कुराहरु पनि उठाइरहेको छ। यो कुराहरुमा चाहिँ तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र तपाईहरुको डिम्याट अकाउन्टमा चाहिँ केही प्रब्लम आएको छ भने चाहिँ तपाईहरुले अर्को डिम्याट अकाउन्ट खोलेर चाहिँ सजिलैसँग चाहिँ तपाईहरुको पुरानो डिम्याट अकाउन्टमा भएको शेयरलाई चाहिँ नयाँ डिम्याट अकाउन्टमा चाहिँ सजिलैसँग चाहिँ अनलाइन मार्फत घरमा नै बसेर चाहिँ सार्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईहरुको टाइम पनि सेभ हुन्छ र तपाईहरुले तीन ठाउँमा दौडधुप गरिरहनु पर्ने अब जरुरत पनि पर्ने छैन। र तपाईहरु मध्ये धेरैजनाले दुईटा भन्दा धेरै डिम्याट अकाउन्टबाट आइपीओ पनि भइराख्नु भएको थियो होला।
तपाईँको फ्यामिली मेम्बरको डिम्याट एकाउन्टमा भएको सेयरलाई चाहिँ सजिलैसँग चाहिँ तपाईँहरूले आफ्नो डिम्याट एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि निकै नै खुसीको खबर हो। होप यो प्रोसेसलाई चाहिँ सिडिएससीले चाँडै नै मार्केटमा चाहिँ लिएर आउनेछ। पछिल्लो समयमा नेपालबाट बोर्डले चाहिँ धेरै नै राम्रो कामहरू चाहिँ गर्दै आइरहेको छ, जसमध्ये यो एउटा निकै नै खुसीको खबर हो। र यसमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ त तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सिडिएससीले चाहिँ यो फिचर लिएर आइसकेपछि चाहिँ अनलाइन मार्फतबाट चाहिँ कसरी सेयर ट्रान्सफर गर्न सकिन्छ भनेर म एउटा ट्युटोरियल पनि लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला। साथै तपाईँको साथले यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। र तपाईँहरूलाई चाहिँ बियो सेयर ट्रान्सफरमा चाहिँ के फिचरहरू चाहिँ एड गर्दा हुन्छ र के कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने छ भनेर तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियो ल्याइन गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।